एभ्रीवान, नमस्ते एन्ड वेलकम ब्याक टु आवर च्यानल। है फेरि पनि म आज एउटा छोटो भिडियो लिएर आएको छु, जसमा चाहिँ छ एउटा सेलिब्रेट गर्नु लागेको छु। हामीले चाहिँ के हो भन्दाखेरि, अब सबैलाई थाहा भएकै कुरा हो होइन, अब सोसियल मिडियामा आएपछि अब इङ्गेज भएपछि सबैले एउटा आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ होइन। इन्ट्रेस्ट भएपछि अब कसैको युट्युब ब्लगर, कसैको इन्स्टाग्राममा डान्सहरू गर्नु होइन, टिकटक बनाउनु, कसैको फेसबुकमा गर्नु, सबैको एउटा त इन्ट्रेस्ट हो नि त होइन। इन्ट्रेस्ट हुन कारणले गर्दाखेरि मेरो पनि छोराको लाइक आज चाहिँ फाइनल्ली ऊ 10K पुगिसकेको छ, र यस खुसीमा हामीले चाहिँ एउटा सानोबाट केकले सेलिब्रेट गरिदिनु लागिरहेका छौँ। सो तपाईँले पनि हेर्दै गर्नु छ होला है। र अब अब अहिलेको युथ्सहरूले होइन, अहिलेको जसले पनि होस्, जसलाई चाहिँ सोसियल मिडियामा इन्ट्रेस्ट भएको मान्छेले, जस्तै युट्युब ब्लग्स बनाउनुहुन्छ होइन, इन्स्टाग्राम लाइक टिकटक्स होइन, फेसबुक भिडियोज, फेसबुक चलाउनुहुन्छ, इन्ट्रेस्ट हो नि त होइन। र इन्ट्रेस्ट हुँदा हुँदै पनि कसैको अब होइन लाइक युट्युबमा भयो, इन्स्टाग्राममा भयो, जसको पनि होस् एउटा भेरिफाइड जस्तो भयो भने आफूलाई पनि खुसी लाग्छ। खुसी लागेपछि एक्सप्लोर गर्नु मन लाग्छ होइन, त्यही नै खुसी आज हामी तपाईँसँग सेयर गर्नु जाँदैछु है। सो स्थिति यतै गर्नुहोस् होला, हामी तपाईँलाई देखाउनेछौँ हाउ वी सेलिब्रेट 10K। सानोमा रिन्चेनको फोटो जस्तै 8 महिना हुँदा एउटा कि उतालेसम्म रोहनले ए उल्टा भयो यस्तो गर्नु न, त्यस्तो होइन उल्टा के देखाइरहेको। सिम्पल गरिदिएको किनकि त्यसको यसको 10K टार्गेट थियो। यसरी 10K त यसरी मनाउँछ त यिनीहरूले, होइन होइन लुज भएको 10K त पुग्यो होइन। यो सोसियल मिडियाको मजा हो होइन, तर पनि अब उसको साथमा नानीहरूले पढाइ गर्नु त एकदमै इम्पोर्टेन्ट नै छ। पढ्नु चाहिँ एकदम छोड्नु भएन आजको युथहरूले नै, ध्यान दिनु यतापट्टि मात्रै होइन, यस्तो भनेको त टाइम पास मात्रै, पढाइ त अब हुनै पऱ्यो जसको पनि ट्यालेन्ट पनि हुनुपर्छ, तर साथमा चाहिँ पढाइ चाहिँ एकदमै इम्पोर्टेन्ट नै छ। ऊ हाम्रो त ऊ टिभी हेर्दा पनि कति पढ्छ पढाइ। That's called intelligent girl, you know that, and that is a normal unintelligent boy, you know that. ऊ चाहिँ एकदमै कोरिया जान नसक्ने पऱ्यो, 10K हिरो त भिडियो बनाएको बनाएकै छ, लाइफ भयो उसको। क्यामराम्यान हेलो रिन्चिनको दादी हे, मम्मी हे, इन्स्टाग्राममा लाइभ बिग बस पनि गर्छ नि, त्यसले गर्नु त राम्रोसँगले गऱ्यो भने त हुन्थ्यो नि, गर्नु मान्दैन। एकछिन लाउनु, आज उसको 10K पुग्यो लाउनु त Thinking that hair long, that pussy cake, she's dead long, she with the hair, she's strong, like mama's
off to her legs while she went to college and got a master's. Now she bring that bread home. Yo, love. आजको चाहिँ भिडियो चाहिँ यतिमा एन्ड होइन, एकदम मजा आयो होइन सबैजना साथीहरू हामीसित एकदम एक सेलिब्रेसन होइन, अनि सपोर्ट गर्नुहोस् होला होइन। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु नभुल्नु होला, अनि लाइक सेयर कमेन्ट पनि गरिदिनु होला, अनि सबैले रिन्चेललाई टेन के को कङ्ग्रेचुलेसन्सहरू गरिदिनुहोस् होला। अनि यसरी नै हामीहरू भिडियोहरू लिएर आउने तर यिनीहरूले चाहिँ अब नाच्छ होइन, नाच्छ राम्रै गर्छ होइन, राम्रै हो होइन, तर स्टडी चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन, पढ्नुपर्छ, पढेर एउटा त्यो पढेपछि त आफ्नो एउटा सोचेको त्यो एम्बिसन हुन्छ नि त्यो चाहिँ फुलफिल हुन्छ। यस्तो नाच्ने गाउने अन्त युट्युबमा यसो सोसियल मिडियामा नेम एन्ड फेम कमाउनु भनेको अर्कै मजा हो, लाइक पढेर आफ्नो एउटा करियर बनाउनु चाहिँ अर्कै होइन। सो गाइस, तपाईँहरू यदि युथ्सहरू हुनुहुन्छ या स्टुडेन्ट्सहरू हुनुहुन्छ भने बेसी यस्तोमा मात्रै टाइम दिएर यस्तै मात्रै गर्नुपर्छ भन्ने छैन, यो चाहिँ जस्ट टाइम पास हो, इन्टरटेनमेन्ट हो है, र पढाइ चाहिँ एकदम इम्पोर्टेन्ट छ, र तिमीहरूलाई पनि राम्रोसँग पढ्नु अनि चाहिँ राम्रो हुनुपर्छ होइन, भन्दा खालि नाचेर मात्रै हुने बाटो भइहाल्छ होला नि त। नाचेर हुन्छ भनेको त नेम एन्ड फेम हुन्छ होइन, अब सबैले माया गर्छ राम्रो हुन्छ, तर अब स्टडिजलाई चाहिँ एकदम इम्पोर्टेन्ट लिएर नै पढ्नु पर्ने हुन्छ। सो गाइज, आजको भिडियो चाहिँ हामी यतिमा एन्ड गर्दैछौँ होइन, हल्का सर्ट एन्ड स्विट भयो, सेलिब्रेसन राम्रै भयो है। र एउटा कुरा चाहिँ के भन्दाखेरि चाहिँ उसले चाहिँ टेन के पुग्नु लागि चाहिँ राति एकदम उसको काउन्टिङमै थिएछ होइन, अन्त मैले चाहिँ जस्ट लाइक चेरी अन द टप भनेको जस्तो टाइपले चाहिँ केकमा चेरी हाल्दा कस्तो देख्छ अब टपिङ दिन्छ त्यस्तो टाइपले राति सेयर गर्दाखेरि चाहिँ उसको बिहान चाहिँ कम्तीले झुन्डिरहेको थियो टेन के पुग्नु, रात भनेको चाहिँ टेन के टक्क पुगिसकेछ क्या। सो यस्तै हो होइन, सोसियल मिडियामा चाहिँ त्यही भेरिफाइड हुनु लागि नै मान्छेले अब एकदम कोसिस गर्छ होइन, भेरिफाइड भयो हुँदाखेरि चाहिँ सबैजना खुसी लाग्छ होइन। अब युट्युब भयो, इन्स्टाग्राम भयो, टिकटक भयो, जेमा पनि होस् न, अलिकति भयो भने भेरिफाइड हुँदा चाहिँ एकदमै खुसी लाग्छ, त्यो चाहिँ एउटा खुसी हो लाइफको होइन। त्यही भएर सेलिब्रेट गरेको, अब यस्तो सेलिब्रेट गर्नैपर्छ, सोसियल मिडियामा भेरिफाइड हुनैपर्छ भन्ने चाहिँ छैन, जस्ट एउटा इन्टरटेनमेन्ट हो होइन। तपाईँहरू छ, तपाईँहरूले हेरिदिनुहुन्छ है, यसरी इन्स्टाग्राम युजर्सहरू पनि छ होइन, ब्लगर्सहरू हुन्छ, यस्तै हो आजको चाहिँ। आशा छ तपाईँहरूले यो भिडियोलाई मन पराइदिनु भयो भनेर। सो तपाईँहरू यदि इन्स्टाग्राम चलाउनुहुन्च भने फलो गरिदिनुहोस् होला, त्यो इन्स्टाग्राम च्यानलमा छ उसको नाम चाहिँ, र उसको पनि ब्लगिङ्सहरू छिटै नै अपलोड गर्ने भन्ने कुराहरू गर्दैथ्यो। मेन थिङ यस्तै हो, अब यस्तो त जस्ट फर इन्टरटेनमेन्ट हो, तर त्यसले हाम्रो जुन चाहिँ हाम्रो मोटिभेसन हाम्रो अहिलेको युथ्सहरूले गर्नुपर्ने चाहिँ एजुकेसन हो, एजुकेसन चाहिँ कस्तो भएको थियो सबैलाई थाहा भएको कुरा हो। सो विथ दिस यो भिडियोलाई यतिमै एन्ड गर्दैछु, सी यु इन द नेक्स्ट भिडियो है, बाई बाई।